महारानी एलिजाबेथको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुःख व्यक्त. महारानीको निधनले गम्भीर शोक र अभावको सिर्जना गरेको बेलायती राजदूत निकोला क्याथरिनको भनाई. आफू अहिले प्रधानमन्त्रीको दौडमा नरहेको प्रचण्डको प्रस्तोक्ति. राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने या राजीनामा दिनुपर्ने जिकिर. निजी क्षेत्रलाई सहुलियतपूर्ण ऋण दिन अर्थमन्त्री जनार्दन शर्माको एसियाली विकास बैङ्कसँग आग्रह. नेपाल सरकार र नेपाली जनताको सहयोगको लागि सधैँ हातेमालो गर्ने एसियाली विकास बैङ्कका उपाध्यक्ष अशोक लामान्साको भनाई. गठबन्धन सरकारले चुच्चे नक्सा गायब पारेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पुनः सरकार बनाउने दावी. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरबीच छलफल. निर्वाचन तालमेलबारे छलफल केन्द्रित. निकुञ्जभित्रै 1 मेगावटभन्दा बढीको विद्युत आयोजना अघि बढाउन नपाउने कानुनी व्यवस्था मिच्दै एमपिक इनर्जी कम्पनीको 132 मेगावट क्षमताको तल्लो भरुणखोला जलविद्युत आयोजना उत्पादन अनुमति दिन चलखेल. आयोजना दिलाउन वन तथा वातावरण मन्त्री प्रदीप यादवकै दबाव. नाराले मात्र विकासको सपना पुरा नहुने नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई. नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकारी हुनुपर्ने भनाई. निर्वाचनमा 10 अर्बभित्र रहेर खर्च गर्न अर्थ मन्त्रालयको स्वीकृति. समानुपातिकतर्फको मतपत्र धमाधम छापिँदै प्रत्यक्षतर्फको मतपत्र भने उम्मेद्वारको टुङ्गो लगाइसकेपछि मात्रै छापिने. राष्ट्रिय गौरवको आयोजनामा सरकारी उदासीनता. नीतिमै अस्पष्टता. आयोजनाको प्रगति धिमा गतिमा. राष्ट्रिय गौरवका आयोजना छनौटको स्पष्ट आधार तथा मापदण्ड निर्धारण गर्न अध्ययन प्रतिवेदनमा सुझाव. सङ्घीय सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली नबनाउँदा राष्ट्रिय खाद्य सुरक्षा योजना कार्यान्वयनमा समस्या. विपन्न तथा गरिब वर्ग संरक्षित हुन नसकेको सरकारवालाहरूको भनाइ. गठबन्धनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी धर्मसङ्कटमा. रोल्पा र दाङ जता लागे पनि अझै टिकटको टुङ्गो लागेन. सरकारले ल्यायो मुलुकका भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउने लक्ष्यका साथ हेजिङ नियमावली. 2 अर्बमाथिको आयोजनालाई सुविधा. आगामी आइपिओबाट वैदेशिक रोजगारीमा गएकालाई आरक्षण. दसैँ अघि नै ब्रोकर आवेदन खोल्ने नेपाल हितोपत्र बोर्डको अध्यक्ष रमेश कुमार हमालको भनाई. फ्रान्सका 2 सांसद जलवायु सम्बन्धी अवलोकन गर्न काभ्रेको. नमोबुद्धमा रासायनिक मलको कम प्रयोग गरेर पनि उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण देखेको भन्दै फ्रान्सका सांसद सालमानद्वारा खुसी व्यक्त. पशुपतिनाथ मन्दिर क्षेत्रमा फुटपाथ र सटर बाहिर व्यवसाय गर्न रोक. अनधिकृत संरचना हटाउने अभियान निरन्तर चल्ने महानगरको प्रस्तोक्ति. 3 वर्षमा भजाङबाट सुत्केरी हुन नसकेका 33 जना महिलाको हवाई उद्धार. राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार कार्यले महिलाहरूलाई सघाउ पुगेको ठहर. मेयर बालेनको एक्सनपछि म्यारियट मल्ल र सोल्टीका क्यासिनोले तिरे मनोरञ्जन कर. 3 क्यासिनोले करिब 49 लाख रुपियाँ बिहिबार महानगरपालिकामा बुझाएको महानगरको राजस्व विभागद्वारा जानकारी. 4 दिनदेखि हराइरहेकी कैलालीकी आस्था शर्मा नेपाल भारत सीमामा पर्ने. त्रिनगर मुहना नदी किनारामा मृत फेला. घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीको भनाई. देशको कानुनलाई पूर्ण विश्वास गर्दै सिपिएल छोडेर केही दिनमै नेपाल फर्कने सन्दीप लामिछानेको भनाई. आरोपको सामना गर्दै कानुनी उपचार खोज्ने उल्लेख. लामो समयसम्म पनि पुरस्कार नदिएको भन्दै एन्फाको चर्को आलोचना. आलोचनाबीच लिग सकिएको 6 महिनापछि एन्फाद्वारा पुरस्कार रकम वितरण. साफ अन्डर 17 च्याम्पियनसिपमा आज नेपाल र भारत प्रतिस्पर्धामा. नेपाल र भारत बीचको खेलले समूह विजेता र समूह उपविजेताको छिनोफानो गर्ने. एसिया कप सुपर 4 को अन्तिम खेलमा आज पाकिस्तान र श्रीलङ्का भेट्दै. दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार साँझ 7:45 सुरु हुने. भारतले कनिका निर्यातमा लगायो पूर्ण प्रतिबन्ध. बासमती र उसिनेको बाहेकको चामलमा 20% कर निर्धारण. र श्रियाली इदलिम नगर नजिक नुसरा फ्रन्ट नामक विद्रोही समूहको तालिम केन्द्रमा रुसी लडाकु विमानको आक्रमण. कारवाहीमा 120 विद्रोही मारिएको जानकारी.